नमस्कार, एनटीभी कोल्पुर समाचारमा स्वागत छ, म अञ्जु चौधरी। नयाँ सत्ता समीकरण निर्माण भएपछि खलबलिएका प्रदेश सरकारहरू आकारमा आइसकेका छैनन्। चैत्र 22 गतेभित्र सरकारले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ, नभए नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुनेछ। अहिलेको अङ्कगणितले लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा नेतृत्व परिवर्तन हुनेछ भने कर्णालीमा वर्तमान मुख्यमन्त्रीले विश्वासको मत पाउने सम्भावना छ। आजको समाचारमा प्रदेश सरकार गठनका लागि दलहरूको छलफल, दैलेखमा पेट्रोल अन्वेषणको अन्तिम तयारी र पाल्पाका चुन ढुङ्गा खानीमा मनपरी उत्खनन लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछ। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार निर्माणका लागि दलहरू छलफलमा, कर्णालीका मुख्यमन्त्रीले मंगलबार विश्वासको मत लिने। पाल्पामा सञ्चालित चुन ढुङ्गा खानीमा वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै उत्खनन, करोडौँ राजस्व छली हुँदा पनि जिम्मेवार निकाय मौन। पर्यटकका लागि बाँकी राष्ट्रिय निकुञ्जमा सफारी गर्ने बाटोहरूको व्यवस्थापन, पाटेबाघ सहित आहारा प्रजातिका वन्यजन्तु अवलोकन गर्न सकिने। चीनको औद्योगिक उत्पादन 5 महिना यता पहिलो पटक वृद्धि, 5% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य सकारात्मकतर्फ उन्मुख। र फ्रेन्डसिप कप क्रिकेटमा नेपालको विजय सुरुवात, भारतको गुजरात 8 विकेटले पराजित, अर्को खेलमा नेपालले बडोदासँग सामना गर्ने। समाचार अब विस्तारमा। नयाँ सत्ता समीकरण अनुसार प्रदेश सरकार निर्माणका लागि दलहरूबीच गृह कार्य भइरहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि नयाँ सरकार निर्माणका लागि दलहरूले छलफल तथा परामर्शलाई जारी राखेका छन्। नयाँ समीकरण अनुसार लुम्बिनी प्रदेश सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रले पाउने निश्चित जस्तै बनेपछि दलका नेताहरूले छलफल अघि बढाएका हुन्। माओवादी केन्द्रले सरकारको नेतृत्वमा पाएमा रोल्पा निर्वाचन 1 कबाट निर्वाचित जोखबहादुर महरा मुख्यमन्त्री बन्ने सम्भावना छ। चैत्र 23 गतेभित्र सरकारको नेतृत्व परिवर्तन हुन सक्ने दलहरूले बताएका छन्। चैत्र 22 गतेसम्म मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले विश्वासको मत लिनुपर्ने बाध्यता भए पनि चौधरीको स्पष्ट बहुमत आउन सक्ने सम्भावना नभएको नेकपा माओवादी केन्द्र लुम्बिनी संसदीय दलका नेता जोगबहादुर महराले बताउनुभयो। यद्यपि माओवादी केन्द्रले सरकारको नेतृत्व नपाए नेकपा एमाले लिने र सरकारको नेतृत्व लीलागिरीले गर्ने तयारी छ। यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले आगामी मंगलबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै नेपाली कंग्रेसले विश्वासको मत फिर्ता लिएपछि मुख्यमन्त्री शर्माले विश्वासको मत लिन लाग्नुभएको हो। 40 सदस्यीय कर्णाली प्रदेश सभामा बहुमतका लागि कम्तीमा 21 सांसद आवश्यक पर्दछ। गठबन्धनमा रहेका दल माओवादीका 13, एमालेका 10 र एकीकृत समाजवादीको 1 गरी 24 जना छन्। प्रदेश सभामा नेपाली कंग्रेसका 15 र राप्रपाका 1 जना सांसद रहेका छन्। यसैबीच सुदूरपश्चिम प्रदेशमा सरकारलाई पूर्णता दिन नागरिक उन्मुक्ति पार्टी निर्णायक भएकोले उसकै भरमा सरकार गठनको प्रयास भइरहेको छ। विश्वासको मत लिने समय नजिकै गर्दा प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीको प्रतीक्षा गरिरहनु भएको छ। तर नागरिक उन्मुक्ति पार्टीभित्र आन्तरिक किचलो छ। यता माओवादी सुदूरपश्चिम प्रदेश संसदीय दलले नयाँ सत्ता गठबन्धनको सरकार बनाउने विषयमा निर्णय गरेको छ। आज संसदीय दलको कार्यालयमा बसेको बैठकमा केन्द्रमा तयार भएको एमाले माओवादी सहितको गठबन्धनको सरकार सुदूरपश्चिममा पनि बनाउने गरी कसरत गर्ने निर्णय गरेको हो। समग्र नेपालको आर्थिक अवस्था सुधारसँगै समृद्धिको आधार मानेको दैलेखको पेट्रोलियम अन्वेषणको अन्तिम अन्वेषणको कार्य सुरु हुने भएको छ। रुपैडिहा नाकाबाट सामान सहितका ट्रकहरू धमाधमा आयोजना स्थल दैलेखको जलजलेमा आउन सुरु गरेका छन्। दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्तिम अन्वेषण कार्यका लागि रुपडिया नाकाबाट बन्दोबस्तीका सामानसहित हिँडेका ट्रकहरू दैलेखको जलजले पुगेका छन्। शनिबार साँझ 5 वटा ट्रक जलजले पुगेका हुन्। ठुला ट्रकहरूको लागि भने कर्णाली राजमार्गको केही खण्ड र मध्य पहाडी सडकसम्म जोड्ने खण्डमा मोड नपुगेका कारण ठुला ट्रकहरू कर्णाली राजमार्गमै रोकिएका छन्। रोकिएका ट्रकहरू पास गर्न सडकको मोड व्यवस्थापन गर्ने कार्य तीव्र पारिएको छ। रुपडिया नाकाबाट करिब 150 बढी ट्रकहरू दैलेखका लागि हिँडिसकेका छन्। आएका सामानहरू अनलोड
लोड गर्दै धमाधम जडानको काम सुरु गरिएको छ। सुरक्षा व्यवस्था लगायतका अन्य कामहरूको बारेमा दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भुसालले आयोजना स्थलको अनुगमन गर्नुभएको छ। कामले तीव्रता लिएको प्रमुख जिल्ला अधिकारी भुसालले जानकारी दिनुभएको छ। पेट्रोलियम अन्वेषणको लागि अहिले हिजोदेखि कन्टेनरहरू ट्रकहरू आइरहेको अवस्था छ। अबको तीन चार दिनमा सम्पूर्ण चाहिँ ट्रकहरू यहाँ आइपुग्नेछन् र अहिले जनशक्ति व्यवस्थापन गरी फिल्डमा काम पनि सुरुवात भइसकेको छ। उद्देश्य अनुसारको कामहरू छिटोभन्दा छिटो चाहिँ सम्पन्न गर्नेतर्फ हामी सबै क्रियाशील भएर लागिरहेको अवस्था। जग्गा मुआब्जाका बेलादेखि नै स्थानीयहरूले राखेको मागहरू सम्बोधन गर्नुपर्ने र प्रशोधन दैलेखमै हुनुपर्ने दैलेखका बासिन्दाहरूको माग रहेको भैरवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र थापाले जानकारी दिनुभएको छ। जग्गा मुआब्जा हुँदाखेरि हामीले उहाँहरूले केही माग राख्नुभएको थियो, रोजगारीका कुराहरूदेखि लिएर यहाँ हामीले प्रशोधन केन्द्र पनि यहीँ हुनुपर्छ भन्ने थियो हाम्रो। अब हामी पनि यहीँको बासिन्दा भएको हुनाले यहाँ हुनुपर्छ नै थियो। आइतबारदेखि नै स्थानीय 11 जना युवाहरूले रोजगारी पाएसँगै काम सुरु गरेका छन्। हजुर, हामीले 11 जनाले रोजगारी आजदेखि पाइरहेका छौँ। बाहिर जानु पर्यो पर्दैन अब सर, हामी खुसी खुसाल छौँ। नेपाल सरकार र चीन सरकारसँग भएको G2G सम्झौता अनुसार सुरु गरिएको पेट्रोलियम अन्वेषणको नतिजा सकारात्मक आए नेपालमा समृद्धिको नयाँ ढोका खुल्नेछ। दैलेखमा पेट्रोलियम अन्वेषणको अन्तिम ड्रिलिङको काम सुरु भइरहेको छ। यो भूभागमा 4 किलोमिटर करिब जमिनको मुनि ड्रिलिङ हुनेछ। त्यो भित्र कति परिमाणमा पेट्रोलियम पदार्थ या ग्यास छ भन्ने कुरा प्रमाणित हुनेछ। यदि यो विषय प्रमाणित भएको खण्डमा दैलेख मात्र होइन, सिङ्गो कर्णाली मात्र होइन, सिङ्गो नेपालकै आर्थिक अवस्था सुधारको महत्त्वपूर्ण पाटो बन्ने देखिन्छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, जल जले दैलेख। लुम्बिनी विकास कोष क्षेत्रभित्र बनाइएका बिहार र गुम्बाहरूको वस्तुस्थिति अध्ययन गर्न 7 सदस्यीय समिति गठन भएको छ। बिहार र गुम्बा व्यवसायको होटल जसरी चलाएको भन्दै लुम्बिनी क्षेत्रका होटल व्यवसायीहरूले 15 चैत्रदेखि आन्दोलन सुरु गरेका थिए। आन्दोलनको माग सम्बोधन गर्न लुम्बिनी विकास कोषले 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी समिति गठन गरेको हो। लुम्बिनी समितिमा लुम्बिनी विकास कोषका 2 जना पदाधिकारी, लुम्बिनी होटल संघका 2 जना, जिल्ला प्रशासन कार्यालय रूपन्देही, लुम्बिनी सांस्कृतिक नगरपालिका र इलाका प्रहरी कार्यालय लुम्बिनीका 1-1 जना गरी प्रतिनिधि रहनेछन्। समिति गठन गर्न कोष तयार भएपछि आन्दोलन स्थगित भएको लुम्बिनी होटल संघ नेपालका अध्यक्ष गोविन्द प्रसाद गेवालीले बताउनुभयो। लुम्बिनी क्षेत्रका बिहार तथा गुम्बाहरूले दिनमा 2000 भन्दा बढी पर्यटक राख्न सक्ने होटल व्यवसायको दावी छ। बिहार र गुम्बाहरूकै कारण व्यवसाय नभएपछि लुम्बिनी वरपर खोलिएका 10 भन्दा बढी होटल स्थायी रूपमा बन्द भएको व्यवसायीले बताएका छन्। पाल्पामा सञ्चालित चुन ढुङ्गा खानीले वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै उत्खनन गरेका छन्, जसबाट खानी प्रभावित क्षेत्रका स्थानीय समस्यामा पर्न थालेका छन्। खानी उद्योगले उत्खनन परिणाम थोरै बताएर हरेक वर्ष राजस्व छली गरे पनि सरकारवाला निकाय मौन बसेका छन्। खानी सञ्चालकले उत्खनन अनुमति पत्र माइनिङ स्किम आइई प्रतिवेदनमा उल्लेखित वातावरणीय संरक्षण र प्रतिकूल प्रभाव न्यूनीकरणका उपायलाई अनिवार्य रूपले अवलम्बन गर्नुपर्ने हुन्छ। खानी सञ्चालकले उत्खनन र निकासी परिमाणको विवरण स्थानीय तह, जिल्ला समन्वय समिति कसैलाई पनि बुझाएका छैनन्। पाल्पामा ज्यामिरी, रहवास, हात्तीलुङ, मस्याम, मरेक, ओल्डाँडा, श्रीडाँडा, कचल, सिद्धेश्वरमा चुनडुङ्गा खानी छन्। कुनै पनि खानीले तौलका लागि धर्मकाँटा प्रयोग नै गर्दैनन्। पाल्पा क्षेत्रबाट दैनिक 2000 भन्दा बढी टिपरमा चुनढुङ्गा डोलामाइट निकासी हुन्छ। चुनढुङ्गा खानी उद्योगले उत्खनन परिमाण थोरै बताएर हरेक वर्ष राजस्व छली गरे पनि सरकारवाला निकाय मौन छन्। त्यस्ता उद्योगलाई 1,00,000 जरिवाना मात्र गराएर उन्मुक्ति दिने गरिएको छ। पाल्पाका चुनढुङ्गा खानीमा जथाभावी भइरहेको उत्खनन रोक्न र कडाईका साथ अनुगमन गर्न खानी तथा भूगर्भ विभागले डिभिजन वन कार्यालयलाई निर्देशन दिने गरे पनि कार्यान्वयन हुन सकेको छैन। 2 वर्ष अघि 4 उद्योगले जथाभावी गरेको भेटिएपछि छानबिन समितिले 70,53,00,000 जरिवाना गर्न प्रतिवेदन मार्फत सुझाव दिएको थियो, तर निर्णय लागू भएन। उत्खननको लागि अनुमति दिने, राजस्व लिने काम विभागले गर्छ, तर चुनढुङ्गा उद्योगले बिना नापतौल ओभरलोड ढुवानी हुँदै आएको छ नै। खानी प्रभावित क्षेत्रमा वृक्षारोपण, सामाजिक उत्तरदायित्वका कुनै पनि काम नभएको स्थानीयको गुनासो छ। पनि हाम्रो प्रभावित क्षेत्रमा पर्दै परेको छैन, अरू इलाकामा परेछ, हाम्रो यहाँ पर्दै परेको छैन। जिल्लाको स्रोत र साधनको निकासी भइरहँदा डिभिजन वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिले पनि अनुगमन र निरीक्षण गर्न सक्छन्, तर सरकारवाला निकाय भने अनुगमन नै गर्दैनन्। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
समाचार क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ। विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। महिला स्वास्थ्य स्वयंसेविकाहरू राज्यले आफ्नो सेवाको मर्म बुझ्न नसकेको बताएका छन्। 60 वर्ष उमेर हदका कारण सेवा निवृत्त भएर विदाई हुने क्रममा बाँकेका महिला स्वास्थ्य स्वयंसेविकाहरूले यस्तो गुनासो गरेका हुन्। लामो समय स्वास्थ्यको आधार स्तम्भको रूपमा काम गरेका महिला स्वास्थ्य स्वयंसेविकाहरू उमेर हदका कारण अवकाश हुँदा राज्यले आफूहरूको योगदानको कदर गर्न नसकेको गुनासो गर्नुभएको छ। उमेर हदका कारण आफूहरू अवकाश हुँदै गर्दा सङ्घ, प्रदेश र स्थानीय तहबाट उपलब्ध गराइएको उपदान रकम अत्यन्तै न्यून भएको नेपालगञ्ज 12 अवकाश प्राप्त महिला स्वास्थ्य स्वयंसेविका बिना पाण्डेको भनाइ छ। र अलिकति हामीले अलिकति काम गरे अनुसारको हामीले अलिकति पाउँछौँ कि भन्ने आशा लागेको थियो। लाग्दा लाग्दै हाम्रो उमेरले नेटो काट्यो र हाम्रो आज भोगिरहनु पर्यो। त्यसमा चाहिँ म साह्रै दुःखी छु। नेपालगञ्ज उपमहानगर स्वास्थ्य महाशाखाका प्रमुख रामबहादुर चन्दले स्वास्थ्यको जगको रूपमा रहेर सेवा प्रवाह गरेका महिला स्वास्थ्य स्वयंसेविकाले समुदाय र स्वास्थ्य संस्था बीचको सेतुको रूपमा काम गरेको भन्दै स्वयंसेविकाको योगदानको चर्चा गर्नुभयो। महिला स्वयंसेविका चाहिँ ठुलो रोलमा चाहिँ अगाडि बढिरहेको छ। प्रतिकारात्मक र प्रवर्धनात्मक कार्यक्रमहरू जुन हामी दिइराखेका छौँ त्यो सेवा दिनको लागि चाहिँ एउटा स्वास्थ्य संस्था र समुदायको फुलको रूपमा चाहिँ जुन बसिराख्नु भएको छ र जुन सेवा प्रदान गर्न खोजिरहेका छौँ त्यो सेवालाई चाहिँ यहाँले चाहिँ समुदायसँग पुर्याउनु भएको छ। बाँकेका 8 35 महिला स्वास्थ्य स्वयंसेविका अवकाश प्राप्त गरेको भए पनि नेपालगञ्जका 10 र डुडुवाका 3 गरी 13 महिला स्वास्थ्य स्वयंसेविकालाई उपदानसहित विदाई गरिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका प्रमुख अङ्गद साईले जानकारी दिनुभयो। अहिले नीति नियमले परिवर्तन हुँदै आउँदाखेरि धेरै कुराहरू परिवर्तन भएको छ र स्वयंसेवकलाई छान्नको लागि चुनाव सम्म गरेको धेरै हामी सम्झना छ। यसको मतलब स्वयंसेवकामा पनि अब हाम्रो चाहिँ सबैको चाहिँ मोटिभेसन भएर सामाजिक सेवा गर्ने कार्यमा, स्वास्थ्य सेवा दिने कार्यक्रममा मोटिभेसन गर्नको लागि अथवा उत्प्रेरणा गर्नको लागि हाम्रो समाज चाहिँ तत्पर छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले स्वास्थ्यको आधार स्तम्भको रूपमा मानिएका महिला स्वास्थ्य स्वयंसेविकाको योगदानको कदर गर्दै 60 वर्ष उमेर पार गरेर सेवानिवृत्त हुँदै गर्दा प्रोत्साहन स्वरूप प्रदेश सरकारले 50,000 दिने निर्णयको कार्यान्वयन बाँकेबाटै सुरु गरेको बताउनुभयो। हामीले धेरै नसके पनि एउटा सम्मान प्रमाणपत्र र 50,000 यसलाई राख्न सक्यौँ भने पनि हाम्रो अहिलेको बजेटको अवस्थाले पनि त्यसलाई सम्बोधन गर्न सक्ने र भोलि पनि आउने मन्त्री होस् त्यसले पनि यसलाई निरन्तरता दिन सक्ने र उहाँहरूलाई पनि कमसे कम प्रदेश सरकारले हामीले गरेको जुन मेहनत छ, जुन परिश्रम छ, जुन सेवा छ त्यसलाई एउटा महसुस गरेर सम्मान गर्यो भन्ने खालको महसुस गर्ने गरी यो कार्यक्रम अगाडि लिएर जाउँ भनेर हामीले यो कार्यक्रम ल्यायौँ। लुम्बिनी प्रदेशबाट सेवानिवृत्त हुने स्वास्थ्य स्वयंसेविकालाई सङ्घबाट 20,000, प्रदेशबाट 50,000 र स्थानीय तहबाट 50,000 गरी 120,000 उपदान दिने गरिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
60 वर्ष उमेर नागेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रदेश सरकारले विदाई गर्न थालेको छ। विदा हुँदै गरेका स्वास्थ्य स्वयंसेविकाहरूलाई राज्यले प्रदान गरेको सेवा सुविधा तपाईँलाई कस्तो लाग्यो भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। स्वयंसेवक भएर काम गर्दाखेरि कस्तो हुन्छ के हुन्छ भन्ने हामीलाई त्यति अनुभव पनि थिएन, तर गर्दा गर्दा धेरै राम्रो भएको थियो। हामी धेरै समाजमा घुल्ने हुन सक्यौँ। पहिला पहिला बच्चा लुकाउँदै हिँड्थ्यौँ भने पछि हामीलाई सानोतिनो डक्टर जस्तो पनि मान्न थालेको थियो। अहिले अनि अहिले चाहिँ एउटा हिसाबले बुढेसकाल पनि लाग्यो, हिँड्न नसक्ने ठिकै पनि हो, तर हामीले 22-25 वर्षसम्म काम गरेर यसरी निकाल्दाखेरि मन चाहिँ साह्रै रोएको छ है। अब हामीहरूको छोड्ने विचार थिएन, लेकिन अब के गर्ने, उमेरले पुगेपछि अब त्यो नागरिकता बताउँछ। आज त नराम्रो लागिरहेको छ सर। काम गर्दा त बहुत दुःख पाएको जान, कोही नै सुधरत रह, कोही कहे कि भिटामिन नखैबै, पोलियो नखैबै, खैबै हाथी पहिलिया नखैबै, समझा समझाए जाए जाए घर घरमा समझाए समझाए बढ़िया से बात बताए बताए खवावा का पहले नहीं खा का है, अब सब कोई खाए लग गया। तो हाथी पहले हम तो बहुत पहले चाहे शुरू में बहुत दुख रहा है, लेकिन अब खा लिया थोड़ा सा। यहाँ सर दुख लगा, और काम करित रहा है पहले को हमरो लगत रहा है, तो काम करा गवा उनके द्वारे लाठी से मार खावागा, डंडा से मार खावागा, घर से भगाएं कि भागो, और दवाई न खवाई भाई, सुई न लगवाई भाई, ऐसे भगावत रहे और सब हम लोग सुना जात रहे। अब हम रिटायर कर दिए तो अब दुख तो लगभ किया है, अब दुख ही तो लगे सर लगे तो अब तेमें अब हम उम्र अनुसार राम्रै लगे सर राम्रै छ। झेल तो अब हमने जस्तो पहिला सुरुको उमेर त 32 वर्ष भयो, जस्तो हामीले भिटामिन पोलियो खुवाउँदाखेरि गाउँ मान्दैन थिए, सुई लगाउनु मान्दैन थिए, बच्चाहरूलाई दादा सुई लगाउँदा पनि मान्दैन थिए। अनि त्यहाँबाट अब हामीले तिनीहरूलाई यता गरेर हामी पोलियो खुवाउँदा त पुलिस सम्बन्धहरू भएको त्यस्तो जमाना थियो क्या पहिला। अनि सबै हामीले गरेर बल्ल अहिले सिकेर अहिले सबैले खान्छन्, यता उता गर्छन्। हात्ती पाइले खुवाउँदा त्यस्तै गर्थे सर, हात्ती पाइले झन् बहुत दुःख भएको सर हामीलाई पहिला सुरुमा, अब त मान्छन् खान्छन्। हाम्रो पनि जात दैत रह घर घर त पहिले भगाइ दिया जात रह, अब त ल्याउ खुवा एकदम आराम है, आराम से खिला दवा छरिया हर एक काम एकदम बहुत स्पष्ट मामले जात है, और हम लोग का कोई परेशानी नहीं है। अब थोड़ा दुख भी हो रहा है, थोड़ा खुशी भी हो रहा है। दुख ज़्यादा हो रहा है कि सबके साथ में मया एकदम दीदी बहनी से तनाव मिल जुल के रह, मगर खुशी भी है कि अब क्या करें, जो सरकार ही जब हम लोग को विदा कर रहा है तो हम लोग तो विदाई में आए। बाँकी राष्ट्रिय निकुञ्जले आन्तरिक र बाह्य पर्यटकका लागि सफारी गर्ने बाटोहरू खुला राखेको छ। निकुञ्ज घुम्न आउने पर्यटकलाई दृष्टिगत गरी निकुञ्ज मुख्यालय ओभरी र कोहलपुर स्थित सेक्टर कार्यालयबाट जुनसुकै समयमा पनि टिकट काट्ने व्यवस्था मिलाइएको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत मनोज कुमार शाहले निकुञ्ज क्षेत्रमा पर्यटकले दुर्लभ पाटीबाघसहित आहारा प्रजातिका वन्यजन्तु अवलोकन गर्न सक्ने अवस्था रहेको बताउँदै निकुञ्जभित्र अहिले पनपथ चालु अवस्थामा रहेको जानकारी दिनुभयो। निकुञ्जभित्र बाघको संख्या 4 बढेर अहिले 25 पुगेको छ। आहारा प्रजातिको संख्या पनि बढेको उहाँले बताउनुभयो। गर्मीयामको समयमा निकुञ्जभित्र वन्यजन्तुलाई पिउने पानीको अभाव हुन नदिन चालु आर्थिक वर्षमा थप 2 पोखरी निर्माण गर्न लागेको उहाँको भनाइ छ। निकुञ्जको जलसैनी जे क्षेत्रमा बाघले पौडी खेल्न सक्ने योजनामा निकुञ्ज रहेको संरक्षण अधिकृत शाहको भनाइ छ। प्रमुख संरक्षण अधिकृत शाहले पर्यटनलाई केन्द्रबिन्दुमा राखेर काम गरिरहेको बताउँदै निकुञ्जभित्र वन्यजन्तु अवलोकन गर्नका लागि मचान, घाँस मैदान, कृत्रिम पानी पोखरी, वनपथ जस्ता पूर्वाधार निर्माण गरिएको बताउनुभयो। विगतमा सारङ्गी बजाएर जीवन चलाउने बर्दियाका गन्धर्व समुदाय अहिले समस्यामा छ। मनोरञ्जनका लागि विभिन्न साधन आउँदा आफ्नो पेसा व्यवसायलाई आधुनिक बनाउन नसकेका उनीहरूले अहिले दैनिक गुजारा चलाउन मुस्किल परेको बताएका छन्। बर्दियाको बडियाताल गाउँपालिका वार्ड नम्बर 4 गन्धर्व बस्ती रहेको छ। बस्तीमा 105 घरधुरीमध्ये 65 घर गन्धर्वहरूको बसोबास छ।
परम्परादेखि सारङ्गी पेसामा आश्रित रहेको गन्धर्वहरू पछिल्लो समय पेसाप्रति उदासीन रहेका छन्। बस्तीका 5-6 जनाले मात्र कहिलेकाहीँ सारङ्गी बजाउने गर्छन्। आधुनिक सञ्चार र मनोरञ्जनका माध्यम भित्रिएको र गन्धर्वहरूभन्दा अन्य जातिका कलाकारहरू अगाडि आइसकेको कारण पनि आफूहरूको पेसा धरापमा परेको गन्धर्वहरूको भनाइ छ। अब अहिले के गर्ने, अब सबैले जाने, अब लोप पनि भइसक्यो, अब सबैले छोडिसके, अब सबैले गर्ने भएको भए त अब अहिले हामीभन्दा अघि कलाकारहरू धेरै बन्न लागे। अब हाम्रो पुर्खा त्यस्तो हुन्छ, अब अहिले के गर्ने, अब कोही प्रायः जस्तो इन्डियातिर जाने, कोही कतै जाने, कोही कतै जाने गर्ने जीविका। हिजोका दिनहरूमा गाउँघरमा गाइने आई सारङ्गी बजाएर गीत गाएर सुनाउँदा वरपर छपक्कै मानिसहरू बसी गीत सुन्ने मनोरञ्जन लिने गर्दथे। गीतबाटै कहाँ के घटना घटेको रहेछ भन्ने सम्मको सूचना वा जानकारी लिने गर्दथे। तर आजभोलि सारङ्गी बजाएर गीत गाउँदा पनि कसैले सुन्न समेत नचाहनेको हुँदा पेसाबाट जीवन चलाउन गाह्रो भएको रामबहादुर गन्धर्वको भनाइ छ। खेती किसानी गर्न जग्गा जमिन छैन, जागिर गर्न लेखपट छैन, सारङ्गी पेसा सम्मानित नभएको भन्दै युवा पुस्ताहरू वैदेशिक रोजगारीतर्फ जाने गरेका छन्। गन्धर्वहरूको परम्परागत पेसा धरापमा परेको हुँदा राज्यले गन्धर्वहरूको सिपलाई संस्थागत हिसाबले अगाडि बढाउनु पर्ने गन्धर्वहरूको माग छ। अहिले गन्धर्व समुदायको पेसा चाहिँ धरापमा परेको छ, यसलाई उजागर गर्नको लागि नेपाल सरकारले कसरी हुन्छ होइन बजेट निकासी गरेर त्यो सिपलाई चाहिँ एउटा संस्थागत बनाएर त्यो सिपलाई एउटा राम्रो तरिकाले अगाडि बढाओस् भन्ने हाम्रो माग छ। नेपाल गन्धर्व समाज बर्दियाको अनुसार जिल्लामा करिब 150 घरधुरी गन्धर्वहरू रहेका छन्। सारङ्गी नेपाली बाजा हो। जिल्लामा ठुलै सङ्ख्यामा गन्धर्वहरूको बसोबास रहे तापनि सारङ्गी पेसा लोप हुँदै गएको छ। होमेन्द्र थापा, बर्दिया। समाचार क्रम जारी नै छ, एक किसिमको विश्राम। तपाईँ अहिले एनटिभी कोल्पुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। महाकाली प्रादेशिक अस्पतालमा बाल क्यान्सर तथा रक्तरोग विशेषज्ञ सेवा सुरु भएको छ। सुदूरपश्चिममै पहिलो पटक महाकाली प्रादेशिक अस्पतालमा डाक्टर इच्छा ढकाल आएसँगै बाल क्यान्सर रोग विशेषज्ञ सेवा सुरु भएको हो। यसले बालबालिकामा हुने क्यान्सरको पहिचान गरी समयमै उपचार गर्न सहज हुने अस्पताल प्रशासनले जनाएको छ। अस्पतालमा विशेषज्ञ सेवा थपिएपछि यहाँका स्थानीय हर्षित बनेका छन्। महाकाली अस्पतालमा अहिले दैनिक 20 जना बढी बालबालिका यसको जाँचका लागि आउने गरेका छन्। अहिलेसम्म 3 जना बालबालिकामा रक्त क्यान्सर, 1 जनामा ब्रेन क्यान्सर र 1 जनामा मृगौलाको क्यान्सर देखिएको क्यान्सर रोग विशेषज्ञ डाक्टर इच्छा ढकालले बताउनुभयो। चीनको औद्योगिक उत्पादन 5 महिना यता पहिलो पटक वृद्धि भएको छ। विश्वकै दोस्रो ठूलो अर्थतन्त्र रहेको चीनको औद्योगिक उत्पादन वृद्धि गर्ने चिनिया प्रयासले सकारात्मक सङ्केत गरेको नीति निर्माताहरूले बताएका छन्। चिनिया कल कारखानाको उत्पादनको समीक्षा गर्ने सूचाङ्क मार्चमा 50.8 देखिएको छ। यो सूचाङ्क गएको फेब्रुअरीमा 49.1 बिन्दुमा रहेको थियो। पिएआई सूचाङ्क 50 बढी हुनु भनेको औद्योगिक उत्पादनमा वृद्धि भएको संकेत हो। कोभिड महामारीका वर्षहरूमा कडा नियम लागू गरेको चीनमा पछिल्ला वर्षहरूमा घर जग्गा कारोबारमा निरन्तर सङ्कट, उच्च युवा बेरोजगारी र मुद्रा प्रदायकमा दबाव लगायतका समस्या देखिएका थिए। यस्तै विश्वभरमा नै कमजोर मागका कारण चिनिया सामानको माग पनि घटेको थियो। चीनले मार्च महिनाको सुरुमा सन् 2024 वार्षिक आर्थिक वृद्धि दर 5% हासिल गर्ने लक्ष्य सार्वजनिक गरेको थियो। अर्थशास्त्रीहरूले यो लक्ष्यलाई महत्वाकांक्षी भन्दै आलोचना गरेका भए पनि चीनमा सकारात्मक नतिजा आइरहेको खबरमा उल्लेख छ। अब आर्थिक समाचार।
शेयर बजार परिसूचक नेप्से आज 17.30 अंकले घटेर 2018.33 बिन्दुमा झरेको छ। आज निर्जीवन बीमा बाहेक सबै समूहको शेयर घटेर बजार रातामे हुँदा विकास बैंक, माइक्रो फाइनान्स र व्यापार समूहको शेयर उच्च अंकले ओह्रालो लागेको छ। बजार घटे पनि आज कारोबार रकम बढेको छ। गएको बिहिबार 2.65 अर्ब रुपियाँको शेयर कारोबार भएकोमा आज 79,57,000 किता शेयर 3.20 अर्ब रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खला खेल्न भारत भ्रमणमा रहेको नेपाली टोलीले आइतबार खेलिएको आफ्नो पहिलो खेलमा भारतको राज्य स्तरीय टोली गुजरातलाई 8 विकेटले पराजित गरेको छ। टस हारी पहिले ब्याटिङको निम्ति पाएको गुजरातले 18.2 ओभरमा अलआउट हुनुअघि 98 रन मात्र बनाउन सकेको थियो। जवाफी ब्याटिङमा ओर लिएको नेपालले 15.2 ओभरमा केवल 2 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको थियो। गुजरातलाई ठूलो लक्ष्य बनाउन नदिन नेपाली बलरले उत्कृष्ट प्रदर्शन गरेका थिए। नेपालका लागि गुलसन झा एक्लैले 4 विकेट लिएका थिए। नेपालले दोस्रो खेल अप्रिल 2 तारिखमा बडोदासँग खेल्नेछ। नेपाली टोलीले जुनमा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका क्रममा यो श्रृङ्खला खेल्न लागेको हो। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा छ। गण्डकी तथा कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार निर्माणका लागि दलहरू छलफलमा, कर्णालीका मुख्यमन्त्रीले मंगलबार विश्वासको मत लिने। पाल्पामा सञ्चालित चुनढुङ्गार खानीमा वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै उत्खनन, करोडौं राजस्व छले हुँदा पनि जिम्मेवार निकाय मौन। पर्यटकका लागि बाँकी राष्ट्रिय निकुञ्जमा सफारी गर्ने बाटोहरूको व्यवस्थापन, पाटी बाघसहित आहारा प्रजातिका वन्यजन्तु अवलोकन गर्न सकिने। चीनको औद्योगिक उत्पादन 5 महिना यता पहिलो पटक वृद्धि, 5% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य सकारात्मकतर्फ उन्मुख। र फ्रेन्डसिप कप क्रिकेटमा नेपालको विजय सुरुवात, भारतको गुजरात 8 विकेटले पराजित, अर्को खेलमा नेपालले बडोदाको सामना गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति बिदा दिनुहोस्। नमस्कार।